imagecover.com। पछिल्लो समय बाढी र डुबानका कारण तराई क्षेत्रमा सर्पको बिगबिगी बढ्दै गएको छ। विषालु सर्पको टोकाईबाट समयमा उपचार नपाउँदा धेरैको मृत्यु हुने गर्दछ। तर सर्लाहीको लालबन्दी नगरपालिका एक नवलपुरमा सर्पदंशोपचार केन्द्रमा भेन्टिलेटर नहुँदा गम्भीर अवस्थामा उपचार गर्न ल्याइएका सर्पदंशका बिरामी अन्यत्र रेफर हुँदै आएका छन्। भेन्टिलेटर र आईसीयू नहुँदा उपचार केन्द्र सञ्चालनमा समस्या भएको केन्द्रका अध्यक्ष बुधराज काफ्लेले बताउनुभयो। प्रत्येक वार्डमा 1500 हस्पिटल दिने भनेर नीति छ, त्यो नीति अन्तर्गत यसलाई चाहिँ स्तर वृद्धि गरेर गर्यो भने हामीलाई डाक्टर प्राविधिक त्यसैमा आउँछ, भ्यान्ट्री आइसियू पनि आउँछ। त्यसको लागि हामी कल गरिरहेछौँ मन्त्रालयमा। केन्द्रमा हाल 3 प्राविधिक छन्। उनीहरूले नै आलो पालो गरेर बिरामीको उपचार गर्दै आएका केन्द्रले जनाएको छ। सर्पको बिगबिगीका कारण दैनिक 4-5 बिरामी उपचारका लागि आइरहेका उपचार केन्द्रका इन्चार्ज एवं प्राविधिक माधव प्रसाद थपलियाले जानकारी दिनुभयो। सर्पदंशका उपचार केन्द्रहरूमा चाहिँ साधन स्रोत सहितको उपचार केन्द्र भएमा चाहिँ राम्रो हुन्थ्यो। जस्तो आइसियू भेन्टिलेटर यीहरू नहुँदाखेरि उपचारमा समस्या भएको गुनासो भइरहेका बेला लालबन्दी नगरपालिकाका प्रमुख मानबहादुर खड्काले सर्पदंशोपचार केन्द्र सञ्चालनलाई नगरपालिकाले गम्भीर रूपमा लिएको बताउनुभयो। उपचार केन्द्रलाई भेन्टिलेटर र आईसीयू खरिदका लागि यो वर्ष प्रदेश सरकारसँग पहल गरेर 30 लाख रुपियाँ बजेट विनियोजन गराइएको र बाँकी अपुग रकम नगरपालिकाले खर्च गर्ने मेयर खड्काको भनाइ छ। सर्लाही जिल्लामा एउटा मात्रै भएको र असाध्यै साँपको टोकाईबाट मान्छे मर्ने भएकोले त्यसलाई हामीले संवेदनशील तरिकाले लिएको छौँ र प्रदेशमा हामीले धेरै ठुलो पहल गरेर यो वर्ष आइसियू र भेन्टिलेटरको लागि 30 लाख रुपियाँ पैसा विनियोजन गरायौँ र बाँकी 30 लाख भन्दा बढी जति नपुग्छ त्यो चाहिँ नगरपालिकाले मिट गरेर यसपालिबाट चाहिँ आइसियू र भेन्टिलेटर सहितको सर्पदंश उपचार केन्द्र सञ्चालन गर्ने हाम्रो लक्ष्य रहेको छ। नवलपुरमा समुदाय स्तरबाट प्राथमिक स्वास्थ्य केन्द्र बरथुवा र जिल्ला अस्पताल मलङ्गुवामा सरकारी स्तरबाट सर्पदंशका बिरामीको उपचार व्यवस्था गरिएको हो। सर्पले टोक्दा संवेदनशील भएर उपचार नभए तत्काल मृत्यु हुने जोखिम रहेकाले यस पक्षमा सबैले ध्यान पुर्याउनु पर्छ। इमेज समाचारका लागि प्रकाश मैनाली सर्लाही। For more news and updates, subscribe, like and follow.